निर्वाचनको परिणामको लगभग प्रष्ट खाका आइसकेपछि सत्तारूढ गठबन्धनले आफ्नै नेतृत्वमा सरकार बनाउने बताएको छ माओवादी केन्द्रको पदाधिकारी बैठकले सरकार गठनमा सबै विकल्प खुला राख्ने निर्णय गरेपछि राजनीति तरंगित भएको थियो तर पछि माओवादीले त्यसलाई सच्याउँदै सत्ता गठबन्धनको विकल्पमा नरहेको प्रष्टीकरण दियो सीके राउतको जनमत पार्टीले सत्ता गठबन्धनलाई समर्थन गर्ने जनाएपछि उसलाई बहुमत पुग्ने देखिन्छ सत्तारूढ गठबन्धन को प्रमुख घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पावर सेयरिङ प्याकेजमै हुनुपर्ने बताएको छ यसको अर्थ कंग्रेस कंग्रेससँग ठुलो भागै फुत्काउने दाउमा छन् राष्ट्रपतिदेखि सभामुख अनि सातै प्रदेशका मुख्यमन्त्रीहरूको भागभन्दा टुङ्ग्याउन त्यति सजिलो छैन यस्तो अवस्थामा अहिलेको गठबन्धन कायम नरहन सक्छ त्यो बेला स्वाभाविक रूपमा एमाले बलियो दावेदार हुनेछ अहिले पनि माओवादी र एमालेका दोस्रो तहका नेताहरू कुनै न कुनै रूपमा संवादमा छन् चौवालिस सीट प्रत्यक्ष र तेइस सीट समानुपातिकमा आउने सम्भावना रहेकाले एमाले एक्लैको सतहत्तर जना सांसद हुनेछन् यसमा माओवादी राप्रपा राष्ट्रिय स्वतन्त्र तन्त्र पार्टी लगायतका अन्य साना दललाई मिलाउन सके एमाले नेतृत्वमा सरकार गठन हुने सम्भावना पनि नकार्न सकिँदैन तर सत्ता गठबन्धनले बहुमतको सरकार बनाएर स्थिरता कायम राख्ने दावी गरेमा एमाले आफू प्रतिपक्षमै रहेर भूमिका निर्वाह गर्ने बताएको छ हामीलाई बस्न तयार छौँ किनभने अडचालिस सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षी कितामा बसेको पार्टीका लागि हामी अभ्यौँ यदि नेकपा एमालेलाई हामी मिलेर अगाडि बढौँ भन्ने प्रस्ताव चाहिँ अरू पार्टीहरूको आउँछ भने एमाले उहाँहरू अब कस्तो प्रस्तावका साथ आउनुहुन्छ के योजनाका साथ आउनुहुन्छ त्यो हेरेर मात्रै हामी भन्न सक्छौँ हामी यति हो मरिहत्तै गरेर सरकारमा पुग्नुपर्छ र त्यहीँ टाँसिरहनुपर्छ भन्ने पक्षमा हेर्नु संसदमा धेरै दल भएको अवस्थामा दुई ठूला दल मिलेर सरकार बनाउनु त्यति व्यावहारिक र सम्भव त देखिँदैन तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देवाललाई टालाटुली सरकार बनाउनुभन्दा दुई दल मिलेर सरकार गठनका लागि प्रस्ताव पठाएको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ कतिपय राजनीतिक विश्लेषक राजनीतिक स्थिरताका लागि दुई दल मिल्नु नै उत्तम हुने टिप्पणी गर्दछन् जे जति कमाउने कमाइहाले तर देश विकास गर्ने हो भने पनि जुन स्थिरता चाहिन्छ नि त्यसमा दुईजना मिलेर यो यो कम्तीमा पाँच वर्षमा यो तिनवटा कुरा गर्छु भनौँ न जे सुक्यो भने पनि यिनीहरूले गर्न सक्ने कुराहरू बसेर चारवटा कुरा चाहिँ हामी गर्छौँ भने जनताले अलिकति सास फेर्ने ठाउँ चाहिँ पाउँछ होइन अब अहिलेको जस्तै गठबन्धनको नाममा लुटबन्धन गर्यो भने त जनताले सास फेर्ने ठाउँ पनि पाउँछ राजनीति सम्भावनाको खेल हो निर्वाचनको मतपरिणाम मिश्रित भएकाले राजनीति समीकरण जुनसुकै प्रकारले अघि बढ्ने सम्भावनालाई नकार्न सकिँदैन माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी काठमाडौँ